ल मेला जाँदै गरेको अवस्था है राति ठ्याक्कै 8:10 है हामी चाहिँ मेला भन्दा पनि ज्यादा चाहिँ एक्साइटेड हौसीमा छौँ है हौसी खेल्न चाहिँ हामी अन्धकार नभनी गइरहेको अवस्था गाउँठाउँको बाटो हाम्रो है यस्तै छ हैन अब केही क्षणमा हामी ग्राउन्ड पुगिहाल्छौँ र यो चाहिँ बिहाइन्ड द सेन्स हो है यो चाहिँ बिहाइन्ड द सेन्स BTS है त के हो यो मोमो चाहिँ भेज मोमो इस्कुसको मोमो ओन्ली भेज चिकन पनि छ लु तपाईँ भ्लगमा आउनु हुँदैछ अन्नो सिम्पल भ्लग्समा ट्युनिङ भइरहनु भएको छ तपाईँ ल कस्तो चलिरहेछ दोकानपाटहरू राम्रै छ ठिकै छ है चल्दैछ आज चाहिँ अलिक भिड लाग्यो है हिजोभन्दा है अब दसैँमा आउनु पऱ्यो नि त होइन मोमो चाहिँ गाउँघरका दिदी तथा दाजुभाइहरू एकदमै है आफ्नो बिजनेसै भनौँ न एउटा है सानोतिनो लागि परेको छ राम्रो सोर्स अफ इन्कम है सो मेला चाहिँ अब यतिकै हो अब हामी चाहिँ रोटेपिङ खेल्थ्यौँ है यो हाम्रो जुन मेला चाहिँ आयोजित भइरहेको छ रिङटङ टी गार्डन है पुरा भिड रहेछ हाम्रो गाउँमा सो ए रोटेपिङ खेल्यौँ न खाली छ त अब खाली कहाँ हुन्छ त्यत्रो मान्छे भिड छ ऊ लाइन देखेन छ त यत्रो खाली छ ऊ हेर न सेकेन्डमा हुने रहेछ काटिराख्नु पऱ्यो नि त अन्त दुईवटा दिनु न आन्टी ए हुन्छ नोटिस डोन्ट राइड आफ्टर ड्रिङ्क टेक केयर मोबाइल पर्स डोन्ट राइड प्रेग्नेन्ट वुमेन सो तपाईँहरूले हेरिहाल्नु भयो रोटेपिङ खेल्दा चाहिँ के चाहिँ नगर्नुपर्ने रहेछ है त कोलम्बस सुरु भयो अब कोलम्बस है ल धेरै वर्षपछि चाहिँ हाम्रो यहाँ ग्राउन्डमा चाहिँ है यस्तो कोलम्बस रोटेपिङहरू चाहिँ आएको हो सो आज चाहिँ रोटेपिङ खेलिदिने हो होइन के कसो पहिलाको अब बचपनहरू तरोताजा नोस्टेल्जिक मोमेन्ट्सहरूलाई चाहिँ अब आज तरोताजा गर्ने चाहिँ हाम्रो एउटा इच्छा जाग्यो है मेलामा आएर सो here we go what do you say म चाहिँ त्यो लजाउने मान्छे क्या भ्लगमा हुन्छ round 6 booking दुईटा दिनुहोस् कति 50 हुन्छ दुईटा दिनुहोस् न ल लाइन रहेछ नि त सबरका फल मिठो हो अलिक खाली भएर दुईटा ए हुन्छ थ्याङ्क यू अलिक खाली ल हाम्रो टिकट आइसकेको छ हातमा है बस्नु लाइनमा त बस्नुहुन्छ ल आइसकेको छ टिकट लाइन छ आज चाहिँ भिड छ दुईटा ल भाइ हुन्छ we are waiting
इन्ट्री भयो हाम्रो अटेन हौ ल बस्दैछु हाम्रो टर्न आउँदैछ है ल यो चाहिँ अब यो टर्नमा चाहिँ हामी सायद मौका पाएन है अर्को टर्नमा चाहिँ हामीले मौका पाउने So finally we are near to the rotating है So हेर्दैछौँ हाम्रो टर्न चाहिँ कहिले आउँछ भनेर we are excited after a long time पिछेपट्टि पुरा लाइन लागिसकेको छ You can see है चलो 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 ल अब चाहिँ हाम्रो टर्न आयो आइरहेको बस्नुपर्ने रहेछ आज चलो we are in after a long time we are here Are you excited? yeah. What's after I think 2006 तिर खेलेको होला हौ That means after how many years? More than 2006 years. Wow It's been a long time You are in rotating So mine was last I played 2021 something 21 22 something So now we are in So I will take some drone shot from here Drone shot पनि लिन्छ हामी यहाँबाट आज तर मलाई अचम्म लागिरहेको छ क्या हामी हाम्रो गाउँको आफ्नै गाउँको ग्राउन्डमा है खेल मैदानमा रोटेपिङ खेल्छु भनेर चाहिँ सोचेको थिइनँ क्या यो चाहिँ आज सपना पुरा भयो क्या पहिले हामी यहाँ चाहिँ क्रिकेट फुटबल चाहिँ धेरै खेल्ने गर्थ्यौँ तर आज चाहिँ हामी रोटेपिङ खेलिरहेछौँ यहाँ सबै बाहिर खेल्ने है सदा होइन बाहिर खेल्ने गर्थ्यो नि त आज चाहिँ हामी आफ्नै घर आँगनमा खेलिरहेछौँ रोटी सानै रोटेपिङ भए पनि रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ ओह्रालो जाँदाको मजै कुछ अरू छ क्या ओह्रालो जाँदा चाहिँ त्यस्तो फरक पर्दैन जब ओह्रालो जान्छ त्यति बेला चाहिँ फरक पर्छ डर लाग्यो माइलो डर लाग्यो माइलो डर लाग्यो What a moment!
खेल्दा त क्या अब अलगै भाइब्स हुँदछ क्या रिल्याक्स रिल्याक्स काम डाउन ओ कम्ती भयो नि है ल फाइनल्ली राउन्ड चाहिँ सक्यो आफ्टर लङ टाइम भएर होला है कस्तो भयो है पानी हुँदैन नि त धेरै दिन बाद खेल्दा चाहिँ सो वी ह्याप्पी है we have a new experience in our own place hometown so it's a great experience ल अब चाहिँ यहाँबाट झर्नुपर्ने हुन्छ है त हाम्रो ओल्ड यो मेलाको यहाँबाट भाइब्स चाहिँ है एउटा एरिया चाहिँ कभर हुँदो रहेछ है मजाले हामी चाहिँ औँसी पनि खेल्नेछौँ है त गाइज ल खाना त खाएर आएको कि र पनि यसो एग रोल चाहिँ टेस्ट गरिदिउँ न भन्छ है एग रोल बनिँदैछ लाइनमा लागिरहेको छु एग रोलको लागि पनि है ओ थ्याङ्क यू सो मच आइसकेको छ मेरो हातमा एग रोल अरू के छ आलु मिमी अरू छैन फिनिस सक्यो मोमोहरू सक्यो ल आलु मिमी दिन न ल जस्ट अब आलु मिमी खाइदिउँ है आलु मिमी देख्दा चाहिँ मलाई नखाइ चाहिँ जानु मन लागेन त्यही भएर तातो तातो दामी रहेछ चिकन ललिपप चाहिँ कसरी गोटा हो ए ला तेरो कोही कोही बेला भेटिहाल्छु के छ अहिले चाहिँ खानेकुरो चाहिँ छैन केम मर्ची मर्ची ट्याक्टुक भएछ नि है होइन चिकन ललिपप चाहिँ मलाई खानु बडा लक नेक्स्ट टाइम भनेको छु भएर अहिले सपिङ चाहिँ खतरा चाहिँ सकिसकेछ खानेकुराहरू पनि गाइस है आज भिडले गर्दा होला म तर मोमो चाहिँ खाइ छोड्छु जो ए एक सिङ्गल ए हुन्छ हुन्छ थ्याङ्क यू यस भाग्यमानी एक सिङ्गल भए पनि रहेछ भाइ खाना एक सिङ्गल भन्नुभएन मिठो रहेछ भन्नु पऱ्यो ल मजा आयो मोमो खायो है
ल अब चाहिँ भाग्य परीक्षा अपनाउँछु त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ है भेट्नेछु तपाईँलाई फेरि अर्को भ्लगमा आजको यो भ्लग चाहिँ म हाम्रो रिङटङ प्लेग्राउन्ड है खेल मैदानबाट मेलाबाट चाहिँ साइन अप गर्दैछु फेरि भेटौँला अर्को भ्लगमा ल अब चाहिँ भाग्य सुनाउनुपर्छ हौसी है त ल